नमस्ते हजुरहरूलाई मैले आज पाठ 2 मा लिएर आएको छु। यो पाठ 2 लाई चाहिँ सुरु गर्नुभन्दा अगाडि पूर्व पठन भनेर एउटा चिज दिएको छ। त्यसले चाहिँ हामीलाई पाठलाई बुझ्नलाई सहयोग गर्ने हुन्छ। त्यसैले 1 मा के भनिएको रहेछ हेरौँ। दिएका विषयवस्तु र चित्रका बारेमा समूहमा छलफल गर्नुहोस्। यो चाहिँ के त सामूहिक कार्य रहेछ। एकअर्कासँग कुरा गरेर कुराको बारेमा कुरा गर्ने र त्यसबाट के बुझिन्छ भन्ने कुरा हामीले कुनै एउटा निर्क्युल निकाल्नुपर्ने हुन्छ। हामीले सल्लाह गरेर कुनै पनि निर्क्युल निक्लेन भने त्यो सल्लाह हल्ला मात्र हुनेछ। त्यसै गरी अब हजुरहरूलाई मैले पढ्दै गएँ। 2 औँला छोडेर अनुच्छेद बदलौँ। किन म एकछिनमा देखाउँला हजुरलाई। नेपालमा विभिन्न कालखण्डमा थुप्रै ऐतिहासिक घटना घटेका छन्। नेपालको एकीकरण पश्चात राजनीतिक घटनाक्रमले नयाँ मोड लिँदै आयो। एकीकरणबाट मुलुकको क्षेत्र विस्तार भयो। नेपालले पूर्वदेखि पश्चिमसम्म हिमाल, पहाड र तराईको भूगोल समेट्यो। नेपाल र नेपालीलाई अनेकताभित्र एकतामा आबद्ध गरायो। जात जाति, भाषा भाषी तथा धर्म संस्कृतिको विविधता नै हाम्रो पहिचान बन्यो। हाम्रो यही गौरवमय इतिहाससँग जोडिएका तलका तस्विर पहिचान गरी उनीहरूको योगदानका सन्दर्भमा छलफल गरौँ। अब उहाँहरू को हुनुहुँदो रहेछ त? एकजना पृथ्वीनारायण शाह हुनुहुँदो रहेछ। त्यसै गरी अर्को हुनुहुन्छ भानुभक्त आचार्य होलान् उहाँ के को हुनुहुन्छ। त्यसै गरी उहाँ पक्कै पनि एकजना अर्निको हुनुहुन्छ होला। उहाँ चाहिँ भीमसेन थापा होला। त्यसै गरी उहाँ अर्निको हुनुपर्ने हो। उहाँलाई हामी भानुभक्त आचार्यको रूपमा लिन सक्छौँ। यसरी हामीले चित्रमा को हुनुहुन्छ भनेर ठ्याक्कै अनुमान लगाउन नसकौँला। पृथ्वीनारायण शाह चाहिँ हो नै, यसमा दुई मत छैन। अरू भीमसेन थापा पनि हो जो हो। त्यहाँ अर्निको र भानुभक्तमा म अलिकति अनुहार यो फोटोले गर्दाखेरि म ठ्याक्कै भन्दिनँ। त्यही किनकि यो गल्ती भन्नु भनेको गलत सिकाउनु हो। गल्ती म भन्दिनँ। नथाहा पाएको कुरा नथाहा पाएकै ठिक। अर्निको र भानुभक्त जस्तो लाग्छ दुईजना। यता चाहिँ पृथ्वीनारायण शाह र हाम्रो भीमसेन थापा नै हुनुपर्छ। अब अगाडि बढौँ। चित्रमा उहाँहरूलाई देखियो, त्यो कुराकानीहरू भयो। ल ठिक छ। अब मूल पाठमा चाहिँ साकार सपना भन्ने छ, जुन चाहिँ गणेश प्रसाद भट्टराईज्यूले लेख्नु भएको छ। उहाँले साकार सपना भनेर पाठ 2 मा के भन्नुभएको छ त सुरु गरौँ है त। साकार सपना, गणेश प्रसाद भट्टराई। गोरखाका राजा पृथ्वीनारायण शाह आफ्नो राज्यको सिमाना बढाउन चाहन्थे। उनले कीर्तिपुरमाथि तेस्रो प्रयासमा विजय प्राप्त गरे। कीर्तिपुर विजय मन्दिरमा बोलाए। उनले मन्दिरको पूर्वपट्टिको पार्टीमा बसेर यसरी बोलाउनुको कारण खोल्दै भने, गोरखाली राजाले कान्तिपुरमा आक्रमण गर्ने योजना बनाइरहेका छन्। तपाईहरूले मलाई सहयोग गर्नु पर्यो। तपाईहरूलाई पर्दा म सहयोग गर्नेछु। लामो छलफलपछि सबैले धर्म भागे।
एउटा कुरामा सहमत भए। शब्द अर्थलाई हामी नबिर्सौँ, हामी एकछिनमा गर्छौँ। हामीले शब्द वाक्यबाट चिन्ने कोसिस गर्नुपर्छ पहिला। त्यस बेला नेपाल खाल्डामा केपु चिन पादरी बस्थे। गोर्खालीको योजना थाहा पाएपछि जयप्रकाश मल्लले उनीसँग गोर्खाली विरुद्ध युद्ध गर्ने र अघि बढ्न नदिने बारे सल्लाह गरे। पादरीले अङ्ग्रेज वाणिज्यदूत गोल्डिङलाई कलकत्ता पठाउने र गोर्खाली विरुद्ध अङ्ग्रेजसँग सहयोग माग्ने सल्लाह दिए। उनकै सल्लाहअनुसार जयप्रकाश मल्लले सैनिक सहयोग माग्दै कलकत्ताका अङ्ग्रेज गभर्नरलाई पत्र लेख्ने निर्णय गरे। 2 औँला छोड्ने भनेको चाहिँ अनुच्छेद बदल्न सजिलो हुन्छ, अनुच्छेद बदलिदिएको थाहा हुन्छ। यो चाहिँ एन्टर थिच्दाखेरि लाइन स्पेसिङ मिलेर भएको हो। त्यसैले हजुरले लेख्दाखेरि चाहिँ 1 लाइन छोड्ने त छँदैछ, 2 औँला पनि छोड्ने बानी गरिदिनु होला। गोल्डिङ भारतको बेतियामा बस्थे। जयप्रकाश मल्लले फकीर रामदास र उमदालाई पत्र दिएर बेतिया पठाए। बेतिया पुगेर उमदाले जयप्रकाशको पत्र दिँदै गोल्डिङलाई भने, महाराजले यो पत्र पठाउनु भएको छ। गोल्डिङले पत्र समाएर उनीहरूलाई अलिक पर भुइँमा बस्न लगाए। उनले पत्र खोलेर चस्मालाई नाकके डाँडीमा राखेर हेरे, तर पत्र राम्ररी बुझेनन्। आशय बुझ्ने सुरले उनले आफ्ना सेक्रेटरीलाई सोधे, यसमा के छ? मलाई सबै बुझाऊ। सेक्रेटरीले पत्र पढेर केही क्षणपछि गोल्डेन जुरुक्क उठेर झ्यालको पर्दा अलिकति सारे एक पल्ला झ्याल खोलेर फर्केर थचक्क कुर्सीमा बसे। टेबुलमा राखेको 1 गिलास पानी स्वाट्टै पारे उनी कुइनामा टाउको अड्याएर सोच्न थाले, होइन, यी गोर्खाली त हाम्रै नजिक पो आइपुगेछन्। त्यो पृथ्वीनारायणलाई अङ्ग्रेजको शक्ति चलाउने बेला यही हो। यतिखेर मल्लहरूलाई सहयोग गर्न पाए उनीहरू हामीप्रति कृतज्ञ हुन्छन्। हामीलाई चीन पुगेर व्यापार गर्न पनि सजिलो हुन्छ। गोल्डेनले दाहिने हातले टेबुलमा ढक ठोके। गिलासको पानी समेत छचल्किएर पोखियो। अलिक पर बसेका उमदा र रामदासको पनि सातो पुत्लो गयो। पानी निल्दै गोल्डेनले भने, नडराऊ, म तिमीहरूकै पत्रका बारेमा सोच्दैछु। उनी फेरि सोच्न थाले, यस बेला मल्लहरूलाई सहयोग गर्दा युद्धको खर्च उनीहरूले नै बेहोर्छन्। कम्पनीको केही खर्च हुँदैन, हामीलाई नै फाइदा हुन्छ। बरु गोर्खाली बलिया हुनु पूर्व नै हामीले मल्ललाई सहयोग गर्नुपर्छ। उनी जुरुक्क उठेर यताउति घुमे। उनले
दातिर हेर्दै भने, गोर्खालीसँग कति सैनिक होलान् त, अनि कति टाढा छ नेपाल? उनीहरूले भने, अनर गोर्खाका सैनिक धेरै छैनन्। नेपाल खाल्डामा त 2000 जति होलान्। पटनाबाट नेपाल जान 96 कोस जति छ र 11 ठाउँमा बास बस्नु पर्छ। खानेकुराको चाहिँ अभाव हुँदैन। अहिले नै वर्षामा त गोरखाका धेरै सैनिक उतै खेतीपाती गर्दैछन्। उनीहरूबाट गोरखामा सैनिक हतियार र आर्थिक स्थिति समेत बुझेपछि गोल्डेनले भने, ल जाओ तिमीहरूलाई का राजालाई सहयोग आउँछ भनिदिनु। हस् अनर भन्दै उनीहरू निस्के। गोल्डेनले गोर्खालीले उपत्यका आक्रमण गर्न लागेको र मल्लहरूलाई सहयोग नगरे कम्पनीलाई हानि हुने बेहोराको सिफारिस पत्र तयार पारे। उनले तिब्बत हुँदै चीनसम्म व्यापार बढाउने र यस क्षेत्रमा प्रभुत्व जमाउने राम्रो मौका आएको पनि वर्णन गरे। लेखे, बिस्तारै नेपाल खाल्टो नै आफ्नो पार्ने आशयको सिफारिस पत्र र जयप्रकाशको पत्रसहित उनी पटना पुगेर सबै बेली विस्तार लगाए। पत्र पाएको 10 दिनपछि कलकत्ताको रिलेक्ट कमिटीले भौगोलिक स्थिति र शत्रुको शक्ति विचार गर्ने जयप्रकाशलाई सहयोग गर्नु भनी पटना हाकिम रोम्बोल्डलाई आदेश दिए। पृथ्वीनारायण शाहले जासुस मार्फत यी सब कुरा बुझिरहेका थिए। अङ्ग्रेज नेपाल खाल्डामा आउँदा सिन्धुलीगढीको बाटो भएर आउनु पर्थ्यो। उनले त्यहाँ वंशु गुरुङ र वीरभद्र उपाध्यायलाई पहिले नै तैनाथ राखेका थिए। अङ्ग्रेजले जयप्रकाश मल्ललाई सहयोग गर्ने भएमा त्यहाँ वंशराज पाण्डे र श्रीहर्ष पन्तको नेतृत्वमा सेना पठाउन उनले भित्रभित्रै तयारी गरेका थिए। एक दिन बिहान चिया खाएर पृथ्वीनारायण कीर्तिपुरमा आफ्ना विश्वासपात्रसँग आफूले राम्रो सपना देखेको र आफ्नो सपना पुग्ने बारेमा गफ गर्दै थिए। त्यही बेलामा द्वारे आयो र भन्यो, महाराज गौराङ्गको पत्र आएको छ। उसले राजालाई पत्र दियो र फर्क्यो। पृथ्वीनारायणले खोलेर हेरे। त्यसमा लेखिएको थियो, हाम्रा मित्र मल्ल राजालाई तिमीले लाएको नाकाबन्दी हटाऊ। हटाएनौ भने हामी तिमीलाई शत्रु घोषणा गर्छौँ। रोम्बोल्डले लेखेको यो पत्र पढ्नासाथ च्यातचुत पारेर उनले अँगेनामा हालिदिए र तारा किड्दै भने, गौराङ्ग, मेरो फौजले तेरा फौजलाई सिन्धुलीमै सखा पार्या छ। आकाशसँग खेल्न लागिस्। त्यसबेला उनलाई दुवै हातका मुठी कसिएका थिए।
उता अङ्ग्रेजले कप्तान किन्नलकको नेतृत्वमा 2400 जति हिन्दुस्तानी सिपाही र केही अङ्ग्रेज अफिसरसहित मध्य वर्षामै जयप्रकाशलाई सहयोग गर्न फौज पठायो। नेपाल खाल्डो पुग्ने बाटो देखाउने जिम्मा रामदास बैरागीले लिए। यो थाहा पाउनासाथ पृथ्वीनारायण शाहले आफ्ना सैनिकलाई सिन्धुलीको पौवागढी पठाए। गोर्खाली सेनाले जनकपुर र सिन्धुलीगढीबाट सारा रसद पानी रित्याएर पौवागढी पुर्याए। सारा रसद पानी रित्याएर पौवागढी पुर्याए। सिन्धुलीगढीको नजिकै पर्ने मकवानपुरमा राजाले पनि आफ्नो राज्यलाई शत्रुबाट सुरक्षित राखेका थिए। उनका राज्यमा शत्रुबाट बच्न सिमानामा सिस्नाको घेरी लगाउने चलन थियो। शत्रुले आक्रमण गरेमा अरिङ्गाल र बिच्छिउका गोला बिच्काएर शत्रुतिर धपाइदिने पनि अनौठो चलन थियो। वंशु गुरुङ सिकारी पनि भएकाले उनले ती सबै अवस्थाको राम्रो अध्ययन गरेका थिए। गोर्खाली फौज गौराङ्ग सेना कहिले आफ्नो अघि पर्ला र युद्धको धोको फेरौँला भनेर पौवागढीमा पर्खेर बसेको थियो। उता अङ्ग्रेजका भरिया बन्दुक र हतियार बोकी अगाडि हिँड्दै थिए। बीचमा सेना थियो। त्यसको पछि कप्तान किन्लक र सहायक कप्तान हेयरसे पौवागढीको उकालो चढ्दै थिए। रामदासले बाटो देखाइरहेको थियो। वर्षामा सिमसिम पानी परेको र कुहिरो लागेकाले बाटो हिँड्न सहज थिएन। अङ्ग्रेज सेना खानेकुरा, वर्षा र जङ्गली किराफट्याङ्ग्राको टोकाइसँग सङ्घर्ष गर्दै गढी नजिकै आइपुग्यो। यति बेलासम्म बाटामा गोर्खाली नदेख्दा अङ्ग्रेज निष्फिक्री अघि बढिरहेका थिए। थाकेकाले चौतारीमा बसेर अङ्ग्रेज अफिसरले चिसो पानीको गुड्की लियो। साँझ पर्नै लागेको थियो। वंशु गुरुङ र वंशराज पाण्डेले ढुङ्ग्रेवासतिरबाट र वीरभद्रले पौवागढीतिरबाट अङ्ग्रेजमाथि आक्रमण गरे। रक्सीले अलिअलि मातेका हेयरसे तत्काल घाइते भएर ज्यान जोगाउन जङ्गलतिर भागे। हतियार बोकेका भरिया अगाडि भएकाले सैनिकले सबै हतियार झिकेर चलाउन पाएनन्। हिन्दुस्तानी सेनाको भागाभाग भयो। उनीहरू हतियार छाडेर ज्यान जोगाउनतिर लागे। हिन्दुस्तानी सेना र अङ्ग्रेज अफिसर भागेको देखेर वंशु गुरुङले आफ्ना सहयोगीलाई भने, अर्ना छाड, गोला फोर।
वंशु गुरुङले जङ्गलबाट 2वटा अर्ना पक्रेका रहेछन्। तिनलाई जाँड खुवाई मताएर राखिएको रहेछ। गोर्खाली सेनाले तिनका सिङमा राँको बालेर जङ्गलमा छाडिदिए। अर्ना आत्तिएर जताततै कुद्न थाले। त्यही बेलामा गोर्खाली सेनाले अरिङ्गाल र बिच्छ्यौका गोला बिछ्याइदिए। अर्नाले खेद्ने, अरिङ्गालले चिल्ने र सिस्नाले पोल्ने हुँदा अङ्ग्रेज ऐया र आत्था गर्दै भागाभाग भए। गोर्खाली सेनाले रातभर अङ्ग्रेजलाई खेदिरहे। बिहान उज्यालो भएपछि उनीहरूले जङ्गलमा हतियार खोजे। जङ्गलमा भेटिएका 300 जति राइफल गोर्खालीले आफ्ना बनाए। आक्रमणमा 1700 जति गौराङ्ग सेना हताहत भए। किन्लक ज्यान जोगाएर लगभग 800 सैनिकसहित जनकपुर पुगे। त्यहाँ पुगेर उनले रोम्बोल्डलाई पत्र लेखे। पहाडमा मानिसले मात्र होइन, जनावर, किरा र बिरुवाले पनि लडाईँ गर्दा रहेछन्। हामीले मल्ललाई सहयोग गर्न सकेनौँ। थप सेना पठाइदिनु। उनले स्थिति बुझेकाले थप सेना पठाएन। यता वंशु गुरुङ लगायत गोर्खाली सेना हतियार सहित पृथ्वीनारायण शाह कहाँ पुगे। उनले हातले केही हतियार सुमसुमाए र वंशुलाई धाप मारेर प्रशंसा गर्दै भने, मेरो सपना तिमीहरूले पुरा गर्यो। यसको श्रेय तिमीकै हो। उनले सबैलाई विजयको प्रतीक रातो टिका लगाइदिए। सेना गोर्खाको जय भन्दै ब्यारेकतिर लागे। यसरी यो कथालाई समापन गरिएको छ र शब्द भण्डार छ। यो शब्द भण्डारमा के त पर्यायवाची शब्दहरू दिएको छ भनेको शब्द अर्थ जस्तै हो। यो शब्द अर्थलाई हजुरलाई सिक्ने तरिका मैले भनेको छु। हजुरलाई धेरै सजिलो तरिका भनिदिएको छु। शब्द अर्थ पढ्दाखेरि वाक्य बनाउनुहोस् कृपया। जस्तै पार्टी भनेको छ भने म पार्टीमा बसेर गाडीलाई कुरिरहेको थिएँ भनेको जुन चाहिँ गाडी कुर्नलाई बनाएको, बस्न बनाएको ठाउँ छ त्यसलाई पार्टी भनिन्छ भनेर बुझिन्छ। र हजुरले यताको वाक्य पढ्नासाथ कुन चाहिँसँग जोडा मिल्छ भन्ने कुरा बुझ्न सक्नुहुन्छ र यो जोडा मिलाउमा नै आउने हो। आक्रमण भनेको कसैलाई क्षति पुर्याउने गरी गरिने कार्य। मैले आक्रमण गरेर मेरो साथीलाई हिर्काएँ र उसलाई घाउ चोटपटक लाग्यो भनेको लडाईँ गरियो। हेर्नुहोस् त, यसरी हामीले शब्द अर्थलाई चिन्न सक्छौँ र शब्द अर्थलाई याद गर्न पनि धेरै गाह्रो हुँदैन। अब अभ्यासमा पनि त्यसै गरी पर्यायवाची शब्दलाई हजुरले जोडा मिलाउनु पर्ने हुन्छ। यसमा केही पनि छैन, हजुरले आनन्दले जोडा मिलाउनु होला। त्यसपछि दिएका उत्तर गरिदिनुपर्छ भने चाहिँ कमेन्टमा लेखेर पठाउनु होला। हजुरलाई उत्तर सहितको म बनाएर पठाउँछु। अहिले चाहिँ म उत्तर हाल्ने छुइनँ। दिएका पर्यायवाची शब्द
बीच जोडा मिलाउनुहोस्। यसमा पनि के हो त पर्यायवाची शब्द, यसमा पनि पर्यायवाची शब्द, केही पनि छैन। हेर्नु त पर्यायवाची शब्द है। पर्यायवाची शब्द भने के हो त एउटै अर्थ दिने दुई किसिमका शब्दहरू भनेर बुझ्नुपर्ने हुन्छ। अब बगैँचा भनेको के हुन्छ त सुनसान हुन्छ कि उचित हुन्छ कि क्रोध हुन्छ कि उद्यान हुन्छ। बगैँचाको उद्यान हुन्छ, त्यसरी चिन्नु पर्यो। यसरी चिनेर हजुरले गर्न सक्नुहुन्छ। अब दिएको अर्थ आउने शब्द साकार सपना कथाबाट खोजेर लेख्नुहोस्। भनेपछि साकार सपनाबाट खोजेर लेख्नुपर्ने भएछ। के रहेछ त अर्थ जनाउने शब्द राय सुझाव भनेको के होला त हजुरले त्यो पाठबाट खोज्नुपर्छ र लेख्नुपर्छ। र होस हवास गुमाउनु भनेको अनकन्सियस हुनु, केही थाहा नपाउने स्थिति हुनु भनेको हो। अब यो कुन मिल्छ हजुरले के गर्नु पर्यो, पाठलाई फेरि एकचोटि दोहोऱ्याउनु पर्यो, पाठलाई हेर्नु पर्यो र पाठबाट ती शब्दहरूलाई खोज्नुपर्ने हुन्छ। साकार सपना कथा अन्तिम अनुच्छेदबाट दिएका शब्दको पर्यायवाची शब्द पहिचान गरी तिनलाई वाक्यमा प्रयोग गर्नुहोस्। अब यिनीहरूको पर्यायवाची शब्दहरू खोज्नु पर्यो र तिनीहरूलाई वाक्यमा लिएर जानु पर्यो। यो गर्नुभयो भने हजुरले पर्यायवाची शब्द कहिले पनि बिर्सिनुहुन्न। त्यसैले यो दिएको हो। अब बोध र अभिव्यक्ति भनिन्छ। यसलाई चाहिँ दिएको शब्द शुद्ध उच्चारण गर्नुहोस्। यसलाई चाहिँ उच्चारण गर्नलाई सिकाइएको छ। जस्तै श्रेय, हजुरहरू पनि भन्दै जानु होला। ढुङ्ग्रे बास, पौवा गढी, निष्फिक्री, कप्तान, अंग्रेज, सिन्धुली, कीर्तिपुर, च्यातसुत। यसरी हजुरले शब्दहरूलाई दोहोऱ्याउनु होला र पढ्नु होला, सुन्नु होला। हजुरलाई उच्चारण गर्न सजिलो हुन्छ। साकार सपना कथा पालैपिलो स्वरमा पढ्नुहोस्। यो हामीले पढ्नै पर्ने हुन्छ। योलाई धेरैचोटि हेर्नुहोस् र पज गर्दै साउन्ड अफ गरेर आफै पनि पढ्नुहोस्। साकार सपना कथा पढी दिएका प्रश्नको मौखिक उत्तर दिनुहोस्। हजुरले मुखेले उत्तर दिए भयो वा यही किताबको छेउमा एक शब्दमा हजुरले उत्तर दिनुहुन्छ भने त्यो गर्दा नि भयो। यो दिनुको तात्पर्य चाहिँ हजुरहरूले कथालाई बुझ्नु भएको छ कि छैन भनेर यो चाहिँ सरस्वती माथिबाट मात्र भनिएको वा दिएको हुन्छ। साकार सपना कथाको साँझ पर्ने लागेछ, जोगाउनतिर लागे। कथांश शिक्षकबाट सुनेर लेख्नुहोस्। अब यो कथाको कथांशलाई चाहिँ श्रुति लेखन गर्ने भन्ने कुरा गरिएको छ। श्रुति लेखन हामी गर्छौँ। यो श्रुति लेखनमा पर्न जानेछ। त्यसै गरी दिएका भनाइ साकार सपना कथाका आधारमा कसले कसलाई भनेको हो। यो कथा हजुरले पढेपछि कसले कसलाई भनेको हो भन्ने कुरा राम्रोसँग
छुट्याउन सक्नुहुन्छ। हजुरले कथालाई चाहिँ ध्यानपूर्वक हेर्नुपर्ने हुन्छ, सुन्नुपर्ने हुन्छ वा दोहोऱ्याइ सुनिरहनु पर्ने हुन्छ। अब कथालाई हजुरले घटना अनुसार मिलाउनु पर्यो। के पहिला भएको थियो, त्यसपछि के भयो, त्यसपछि के भयो, त्यसपछि के भयो, के भएका छन्, घटना अनुसारको हजुरले यसमा मिलाउनु पर्ने हुन्छ 6 मा। त्यसै गरी 7 मा आउँछ साकार सपना कथा पढी दिएका प्रश्नको संक्षिप्त उत्तर लेख्नुहोस् भनेको उत्तरलाई छोटो बनाएर लेख्नु पर्यो। संक्षिप्त भनेको छोटो बनाएर लेख्नुपर्ने भयो है। संक्षिप्त भनेको के हो त? छोटो बनाएर लेख्नुपर्ने भयो भनेको एक 1 सेन्टेन्स एन्सर भने जस्तो खालको हो हैन। कक्षामा केपुचिन पादरीले जयप्रकाश मल्ललाई कस्तो सल्लाह दिए? के सल्लाह दिएका थिए त भन्दाखेरि यो इस्ट इन्डिया कम्पनीका जति पनि ब्रिटिस सेनाहरू छ उनीहरूसँग मद्दत लिने कुरा गरेका छन्। अब त्यो हजुरले मुखेले पनि भन्न सकिन्छ, त्यसैले त्यसलाई हजुरले मुखेले भन्न पनि सकिन्छ वा हजुरले त्यही किताबमा एउटा वाक्यमा उत्तर लेख्न सक्नुहुन्छ। साकार सपना कथा पढी दिएका प्रश्नको संक्षिप्त उत्तर लेख्नुहोस्। यसमा चाहिँ हजुरले सानो उत्तर 3-4 लाइनको 5 लाइनको उत्तर बनाएर लेख्न सक्नुहुन्छ। यो हजुरले अलिकति लामो बनाउन सक्नुहुन्छ 5 वाक्य धेरैमा है। त्यसै गरी साकार सपना कथाको पात्र गोल्डिङको चरित्र वर्णन गर्नुहोस्, चित्रण गर्नुहोस् भनेको त्यो मान्छे कस्तो मान्छे रहेछ, त्यो मान्छेको स्वभावको बारेमा, त्यो मान्छेको कामको बारेमा, त्यो मान्छेको व्यवहारको बारेमा के कुराहरू लेखिएका छन् ती कुराहरूलाई चाहिँ यसमा ध्यान दिनुपर्ने हुन्छ। व्याख्या गर्नुहोस्मा 3टा अनुच्छेद बनाउने यादमा राख्नुहोस्। लामो प्रश्न उत्तरमा पनि त्यो यादमा राख्नुहोस्। अब यहाँ एउटा के दिएको छ त, यो चाहिँ गद्यांश हो वा कुनै एउटा कथाको अंश हो। यो अंशले के भन्न खोजेको छ भन्ने कुरालाई लम्ब्याएर हजुरले लेख्नुपर्ने हुन्छ। अप्ठ्यारो परेमा हजुरले कमेन्टमा राखिदिनुपर्ने हुन्छ, म हजुरहरूलाई सहयोग गर्ने छु। नभए हामी अझ अगाडि जान्छौँ। साकार सपना कथाको सार लेख्नुहोस् भनेको यो कथाले के शिक्षा दिन्छ वा यो शिक्षा के महत्त्व छ, यसमा के भनिएको छ, मुख्य कुराहरू के हुन् ती कुराहरूलाई यसमा याद गर्नु पर्ने हुन्छ। त्यसै गरी 11 मा साकार सपना कथामा के पृथ्वीनारायण शाहको सपना पुरा भयो? समीक्षात्मक उत्तर लेख्नुहोस् हैन। यसमा चाहिँ हजुरले भयो कि भएन, भयो भने कसरी भयो, भएन भने कसरी भएन, किन भएन, यसमा चाहिँ के गर्ने र सूक्ष्म रूपमै जानुपर्ने हुन्छ, एकदमै भित्री रूपमै जानुपर्ने हुन्छ। त्यसै गरी 12 मा चित्र हेरेर वर्णन गर्नुहोस् भनेको छ। यो वर्णन मात्र होइन, यसलाई कथा नै बनाउन सकिन्छ। तर वर्णन गर्दाखेरि यहाँ आक्रमण गर्न तरबारहरू सबै लिएर आएका मान्छेहरूको बिचमा गौतम बुद्ध बस्नुभएको छ र रक्तपात कतैबाट पनि सुरु भएको चाहिँ छैन। यसरी यसलाई म लेख्छु। अब अगाडि बढ्दै जाँदाखेरि 13 मा के आयो त भन्दाखेरि
दिइएको सन्दर्भ पढ्नुहोस् र निर्देशन अनुसार गर्नुहोस्। अब रिलेसन सम्बन्ध पढ्नु पर्यो र के गर्नु पर्यो त 13 मा दिइएको सन्दर्भ पढ्नुहोस् र निर्देशन अनुसार गर्नुहोस् भनेको बोध प्रश्न उत्तर जस्तै भयो। यो हजुरले यसलाई पढ्नुपर्ने भयो र सोधिएको प्रश्न जस्तै विशम्बर जस्तै तपाईँ कुन क्षेत्रमा आफ्नो भविष्यको राम्रो सम्झना देख्नुहुन्छ? कारण सहित कक्षामा सुनाउनुहोस् भनेको हजुरले यसलाई लेख्न मात्र सक्नुहुन्छ, सुनाउनेले आफूले लेखेको कुरा पढेर सुनाउन नि पाइन्छ। त्यसमा द्विमत छैन, हजुरले जसरी गर्न माग्छ गर्न सक्नुभयो। त्यसै गरी अब भाषिक संरचना कसरी भाषा बनेको छ, कस्तो, कत्रो, कति, कुन, कसका भन्ने कुराहरू यी विशेषणहरू छन्। यिनीहरूलाई चाहिँ कहाँ लाग्दो रहेछ, कहिले लाग्दो रहेछ भन्ने कुरा हजुरले याद गर्न सकिन्छ। यसबाट हजुरले मजाले कुन बेला कुन प्रयोग गर्न सकिन्छ भनेर राम्रोसँगै हामीले बुझ्न सक्छौँ। अब त्यसै गरी पालो आयो तिम्रो पाला, के छ भाषिक संरचना र वर्ण विन्यास। अब भाषिक संरचना भनेको भाषा कसरी बनेको छ, कुन तरिकाले बनेको छ, कसरी भइरहेको छ भन्ने कुराहरू भयो भने रातो चेली, अब यो विशेषण त भयो। अब तर कस्तो चेली, कस्तो रातो। त्यसै गरी अर्को कुन शब्द हुनसक्छ, यहाँ हामीले दिएको कत्रो, कत्रो कहाँ छ हेर्नुहोस् त, कत्रोलाई अर्को बनाइदिन सकिन्छ, हामी याद गर्न सजिलो हुन्छ। कत्रो भनेको हामीले कुनै चिज सानो नभइकन ठुलो देख्यौँ भने हामी त्यसलाई कत्रो भन्छौँ। यहाँ रहेनछ, त्यसै गरी याद गर्नु पर्यो। हामीले कुनै चिज धेरै ठुलो देख्यौँ भने कत्रो ठुलो भन्छौँ, धेरै सानो रहेछ भने कत्रो सानो भन्छौँ। कत्रो भन्ने चाहिँ नापन गर्ने एउटा तरिका हो भन्न पनि सकिन्छ। अब त्यसै गरी हामीले यसको प्रयोग गर्दै जान सक्छौँ र लेख्दै जान सक्छौँ। अब दिएका विशेषण पदलाई वाक्यमा प्रयोग गर्नुहोस्। हजुरले के गर्नु पर्यो त, दिएको कुरालाई वाक्यमा प्रयोग गर्न हजुर आउनु पर्यो। हजुर आएपछि त्यो काम अगाडि सार्नु। मैले भनेअनुसार अब यो कुन चाहिँ विशेषणमा पर्छ हजुरले खोजेर राख्न सक्नुहुन्छ। विशेषणमा यो प्रश्नहरू गर्दाखेरि उत्तर कुन चाहिँ आउँछ, त्यो उत्तर आएकाहरू त्यो विशेषण हुन्छ। सजिलो छ, यति याद गर्नुभयो भने यसले बनाएको शब्दहरू सबै विशेषण हुन्छन्। अब त्यसै गरी अर्को पालो आयो, के आयो, दिएका विशेषण पदलाई वाक्यमा प्रयोग गर्नुहोस्। के भने दिएको विशेषणलाई वाक्य बनाउन पर्ने हो। यो वाक्य बनाइसक्नुभयो हजुरहरूले बनाइसक्नु भएको छ भने ठिक छ, नभए हजुरले यो वाक्य बनाउन चाहिँ गर्नै पर्ने हुन्छ, त्यो पनि अर्थ खुलाएर। अब भैँसी भन्यो भने मैले भैँसी देखेको छु मात्र भनेर भएन, भैँसीको दुधबाट चिया पकाउँदा मिठो हुन्छ। यसरी हजुरले त्यसको अर्थ पनि बुझाइदिनु पर्ने हुन्छ। अब दिइएको अनुच्छेद पढेर भेदक र भेद्य, तलका अनुच्छेद पढी भेदक र भेद्य पहिचान गर्नुहोस्। यिनीहरूलाई हजुरले पहिला चिन्नु पर्यो, के रहेछ यो भन्ने कुरा।
वेद्य भनेको के रहेछ, वेदक भनेको के रहेछ, त्यो कुरा हजुरले पहिला बुझ्नुपर्ने हुन्छ, अनि मात्र हामी अगाडि बढ्न सक्छौँ।